नमस्कार मो तारा गोत्राय मो बाल बालिका स्कूल को नेपाली शिक्षिका आज म संपूर्ण विद्यार्थी भाई बहिनीहरुलाई भूतकाल का पक्षीहरुको बारे में बुझाउँदै छु। हामी सबैले पढेका छौ काल भनेको समय हो र यो समय पनि भूत वर्तमान र भविष्यमा छ। त्यसमध्ये पनि आज म हजुरहरुलाई भूतकाल को पक्षीहरुको बारे में पढाउँदै छु। हामी सबैले थाहा छ भूतकाल भनेको बितेको समयमा कुनै काम भइसकेको भनेर जनाउँछौ। तर त्यो काल भूतकालको भित्र रहेको जुन पाँचवटा पक्षीहरुमा पनि सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अज्ञात भूत र अभ्रष्ट भूत के भनिँदो रहेछ यस बारेमा आज म सम्पूर्ण विद्यार्थी भाइबहिनीहरुलाई बुझाउन गइरहेको छु। हामीले सामान्य भूत भनेर भन्छौ तर सामान्य भूत केलाई भन्छौ हजुरहरुलाई थाहा छ? कुनै पनि काम हिजो अर्थात बितेको समयमा कुनै काम सामान्य तरिकाले भयो भनेर जनाउने काल नै सामान्य भूतकाल हो। सामान्य भूतकालको धातुमा हामीले कुनै पनि काम गर्यौ, खायौ, भन्यौ आदि प्रयोग गर्न सक्छौ। त्यसपछि अर्को नम्बर दुईमा छ अपूर्ण भूतकाल। अपूर्ण भूतकाल भनेको ती के हो भने बितेको समयमा कुनै काम सुरु भएको तर त्यसको समापन भने भइ नसकेको भनेर जनाउने काल नै अपूर्ण भूतकाल हो। अपूर्ण भूतकालको धातुमा तै वा दैको प्रयोग गरिन्छ। यो ती हामीले कहिल्यै पनि भुल्नु हुँदैन। अब हजुरहरूलाई लागिराखेको होला अपूर्ण भूतकालको तै वा दै मात्रै भनेर कसरी बनाउने भनेर। हामीले अपूर्ण भूतकालमा बितेको समयमा कुनै काम गर्दै थियौँ तर त्यो पुरा गरिन सकेको, जस्तो म भात खाँदै थिएँ, बुवा पत्रिका पढ्दै हुनुहुन्थ्यो, हो यसरी हामीले तै वा दै प्रयोग गर्न सक्छौँ। त्यस्तै अर्को हाम्रो नम्बर थ्रीमा छ पूर्ण भूतकाल। पूर्ण भूतकाल भनेको ती बितेको समयमा कुनै काम पूर्ण रूपले सम्पन्न भइसकेको भनेर बुझाउने काललाई नै पूर्ण भूतकाल भनिन्छ। पूर्ण भूतकालको धातुमा एको एकाएकीको प्रयोग हुन्छ। जस्तै म पढिरहेको थिएँ, बहिनी खेलिरहेकी थिइन्, यसरी नै अर्को छ हामीसँग नम्बर चारमा अज्ञात भूत। अज्ञात भूत चाहिँ हामीले जहिले पनि याद गर्नुपर्ने के छ भने अज्ञात भूत भूतकालमा कुनै काम गरेको तर त्यसको नतिजा भने अहिले वर्तमानमा आएर थाहा भएको भनेर जनाउने काल नै अज्ञात भूतकाल हो। जस्तै हामीले हिजो केही काम गरेका थियौँ, म हिजो भुसुक्कै निधाएछु भनेर हामीले त्यहाँ अज्ञात भूतकाल कुन हो भन्दा म हिजो निधाएछु तर त्यो निधाएको कहिले थाहा पाएँ, आज अहिले वर्तमानमा जब म बिउजे अनि थाहा पाएँ भने जस्तै अज्ञात भूतकालले कुनै काम भएको तर त्यसको परिणाम भने आज वर्तमानमा आएर थाहा भएको भनेर जनाउनु नै अज्ञात भूतकाल हो। त्यस्तै अर्को मेरो अन्तिममा पाँच नम्बर छ अभ्यस्त भूतकाल। अभ्यस्त भूतकाल चाहिँ हामीले त्यति धेरै प्रयोग भएको नभए पनि यो भूतकालको समयमा बितिसकेको समयमा हामीमा केही काम गर्ने बानी थियो तर अहिले आएर त्यो बानी छैन भने त्यसलाई नै अभ्यस्त भूतकाल भनिन्छ। जस्तै म धेरै रुन्थेँ, भाइ धेरै खेल्थ्यो, हो यसबाट हामी के बुझ्न सक्छौँ भने बितेको समयमा केही बानी थियो त्यो वर्तमानमा आएर हराइसक्यो भन्ने बुझ्न सक्छौँ। यसरी हजुरहरूले जुन भूतकालका पक्षहरूको नि पाँचवटा पक्षको ती यसरी बुझ्न र त्यहाँबाट सजिलै सिक्न सक्नेछौँ। आजलाई यति भन्दै बाँकी अर्कोमा हामी सिक्नेछौँ। धन्यवाद।